एपिसोड तपाईँहरूलाई अर्को एपिसोडमा पुनः स्वागत गर्दछु। आज चाहिँ छुट्टीको दिन, हामी चाहिँ एउटा नयाँ ठाउँमा बिल्कुलै नयाँ बिल्कुल नयाँ प्रस्तुतिको साथमा हामी ताप्लेजुङ स्थित पाथिभरा जाने बाटो हुँदै देउराली भन्ने ठाउँमा चाहिँ हामी आज त्यहाँ एउटा खोइ के कस्तो एउटा काठै काठको बन्ने एउटा के भन्छ त्यसलाई घर हो कि खोइ के हो घर त होइन, त्यो रेड पान्डाको अफिस भन्ने के सुनेको थिएँ। त्यही भएर त्यो ठाउँमा आज हामी जाँदैछौँ, हेरौँ कस्तो रहेछ त्यहाँको ठाउँहरू। मेरो लागि चाहिँ बिल्कुलै नयाँ रहेको छ त्यो ठाउँ चाहिँ। अब जो जसले देख्नुभएको छ उहाँहरूलाई त अब पुरानै हो, र त्यो ठाउँमा हामी जाँदैछौँ आज, हेर्छौँ कस्तो छ बाटो, मतलब ठाउँहरू। बाटो त एकदम अफरोड हो, यस्तो बाटो भएर जानु परेको छ कि, र बाइक चाहिँ सागरले कुदाउँदैछ पुरै, र हामी त्यो ठाउँमा जाँदैछौँ। अवलोकन गर्छौँ, हेर्छौँ, रिफ्रेस हुन्छौँ त्यहाँको नेचरसँग है। ल अब हामी त्यतै भेटौँ है त सारा रा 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 रा। बाई बाई त के भन्नु, होइन ती त भेटिहाल्छ। अहिले चाहिँ हामी यो ठाउँमा देउराली आइपुग्यौँ। यो के अरे शान् विश्व शान्ति पार्क क्षेत्र प्रवेशद्वार बनिँदैछ, अनि हामी चाहिँ ऊ यहाँ माथि जाने हो, यहाँ माथि जाने हो। हामीले यहाँको एरियल भ्यूहरू हान्यौँ,
जिपिएसले अलिकति रडेक्स गरेर चाहिँ अलिकति मजाको ठाउँ राम्ररी मजाले खिचिन पाइएन। त्यस पछाडि अब यो टक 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 लगाएर जाने हो यो ठाउँमा। यहाँ माथि जान्छौँ हामी स्ट्रबेरी हो र यो स्ट्रबेरी हो र यो स्ट्रबेरी हो भुइँ स्ट्रबेरी खाऊ न त स्ट्रबेरी। अरे यहाँ प्याटे मरेर मरिँदैन मिठो छ उही पानी मात्रै भ्यू त के चाहिँ के छ नि हो मस्त छ लाग्यो है टिक्लिक टिक्लिक हिँड्ने ठाउँ बनाइदिएको रहेछ यहाँ के छ गाइज सन्सै हुनुहुन्छ कस्तो क्लाउड आयो कस्तो क्लाउड आयो चकचक नगर न साथीहरू हौ ठ्याक्कै पुर्या त हौ मा जाने ठाउँ छैन त नि ए छ र छै छ। अरे के को लागि खास चाहिँ हो पर्यटन प्रबोधन कार्यक्रम अरे नि त कार्यक्रम ए यस्तो होला हौ यो ठाउँ रहेछ बाँच्न पाउने होला हो र त्यस्तै नै हुन्छ होइन तर यो त अनि एक दिनमा पनि घुम्न सकिने पार्क रहेछ अब चाहिँ हामी यहाँदेखि ट्याक्ल्याक ट्याक्ल्याक जान्छ नि छैन प्रवेश निश्चित लिएको छैन यहाँ चाहिँ यस्तो रहेछ यहाँबाट देखिने भ्यू यो यता र सगरराजको विषयमा के छ थोरै केही छैन हौ खास त कस्तो भइरहेछ त्यो केही छैन होइन नि त ए नौलो नौलो ठाउँ थाहा पाइयो के विश्व शान्ति रे यो के पार्क विश्व शान्ति पार्क प्रकाश पुरै चिसो भइरहेको छ अनि यति हो के छ त ठाउँ अनि तिम्रो चाहिँ के छ जग्गा राम्रो लाग्यो शीतल छ भोलि पर्सि जग्गा बजारमा भन्दा चाहिँ धेरै शीतल क्या दामी एकदम चिल हुनलाई चाहिँ यस यो ठाउँ रमाइलो लाग्यो मलाई रमाइलो छैन सागरै कहाँ छौ प्रकाश त्यहाँ रहेछ भद्र यहाँ छ अब हामी एकछिन बस्छौँ नलाउ न नलाउ न पिस अब यहाँनिर एकछिन टाइम लेस गरौँ है त्यो उयो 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 डाँडा देखेको छ नि ठुलो डाँडा तल्लोपट्टि हो त्यसको मुनि चौर छ नि ठुलो त्यहाँदेखि पर पर छिन्नुपर्छ अब यो ठाउँबाट यो ठाउँबाट हामी चाहिँ अब जाँदैछौँ अब यहाँदेखि माथि प्रकाश अघि तल पुगिसकेको छ त साथीहरू अब यहाँबाट हामी जान्छौँ अनि त्यो माथिको उयो ठाउँमा छ नि मान्छेहरू हराउनु भएछ त्यहाँनिर हामीले तर लोकेसन दिइसक्यौँ खतरा लोकेसन एकदम होइन अब यो ठाउँबाट हामी जान्छौँ र यो ठाउँबाट यस्तो छ ओर्लिने ठाउँ होइन यो ठाउँबाट जान्छौँ है हाम फाल्दा सागर त्यहाँबाट भत्किन्छ नि चाहिँ थुके त यहाँ त सागरको थुके के छ भने चोकतिर केटाहरू दामी छ है जग्गा चोकतिर त चिसो चिसो छ हामी ल हामी यहाँबाट जान्छौँ त्यस पछाडि त्यो माथि खिच्छौँ ल त्यस्तै हो आज चाहिँ एकदमै नयाँ ठाउँ त हाम्रो लागि चाहिँ नयाँ ठाउँ हो यो आएको थियौँ न हामी यता हामी कोही आएको थियो र यता छैन थिएन देखा मात्रै फोटोमा तर आज आयौँ टिकटक बबाल बनाएको छ नि सागर भद्रे साह प्रकाशको डान्स त के छ आउँछ त्यो बिस्तारै ल अब हामी फाइनली त्यो ठाउँमा आइपुग्यौँ अब यहाँभन्दा उता त नलाइ नै यस्तो बाटो हिलो नै हिलो छ होइन इस यहाँ पनि यस्तो ढिलो छ तर यहाँ यहाँ हामीले चाहिँ यहाँ रोक्यौँ
त्यसो भए हामी जान ठाउँ चाहिँ यो हो गाइज ल यो होइन यो अब हामी टिक्लिक टिक्लिक जान्छौँ र हामी चाहिँ जाँदैछौँ जाँदैछौँ हामी चाहिँ भाइ हिलो त अब हामी जाने ठाउँ यो ठाउँ चाहिँ रेड पान्डाको अफिस हो अरे त्यही भएर लगभग हामी चाहिँ अब अलिकति रेस्ट्रिक्टेड एरियाहरू हुनसक्छ के हुन्छ त्यही भएर हामी यहाँ चाहिँ एरियल भ्यू लगभग हान्दैनौँ नै त्यही भएर अरे फर्किँदा लगाउनु यस्तो छ जानु त गाडी चाहिँ जानु पाउँदैन होला यस्तो छ होइन घुम्न त घुमिरहेको थियो के हामी गएर चकचक गर्ने होइन हेर्ने ल हामी त्यहाँबाट ल्यान्डमार्क बस्छौँ यो रोड भएर देउराली चाहिँ यही हो यहाँ परको त्यहाँदेखि यता भएर यस्तो जानुपर्दो रहेछ है ठाउँ चाहिँ र अब चाहिँ हाम्रो फाइनली यही हो के हामी यहाँको घर ए अँ है यो हो फाइनली हाम्रो घर यो हेलो खै हेलो भनेको कस्तो मजाले खेल्दै रहेछ केटाकेटी मलाई त बचपनको याद आयो यार यहाँ खिचेन म पनि बस्नु पऱ्यो अगाडि पहिला हामीले यसरी बनाउँथ्यौँ कसले बनाएको यो खाने खानेकुरा चाहिँ भात खाउँ न भात खानेकुरा छैन ए चक्लेटहरू ल्याएन है हामीले केही पनि होटल राख्ने कुरा छैन है के पाउँछ यहाँनिर यस्तरी नै खेल्थ्यौँ नि पहिला हामी गाउँमा हुँदाखेरि जुगा लाग्दैन यहाँ तपाईँको अनुहार देखाइदिउँ न एक एक झलक हाई भन्दिनँ हाई यस्तो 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 हाई गरिदिनु गर्नु न हाई गर्नु त हाई गर्नु त कहाँ छ हाई भन्थ्यो गुड गर्छ छ पर पनि छैन जुगाले खाँदैन जुगाले हो र अब चाहिँ म यो विषयमा थोरै डिस्क्राइब गर्नु गइरहेको छु प्लेज होइन यो चाहिँ हामी ताप्लेजुङदेखि होइन त्यहाँदेखि अलिकति ताप्लेजुङै हो यो ठाउँ हुन चाहिँ बजारदेखि फुङलिङ नगरपालिका यो चाहिँ खोइ नगरपालिका हो यो थाहा छ नगरपालिका हो नगर के हो तपाईँहरू थाहा छ भने कमेन्ट बिलो कमेन्ट मुनि ए ल त्यस्तो होइन यो ठाउँ चाहिँ पहिला नै पुरै फोटोमा देखेको थियो अनि एकदमै यहाँ आउने रहर लागिरहेको थियो अनि आज चाहिँ कहाँ जाने जाने भन्ने भयो त्यसपछि आज चाहिँ होइन यो ठाउँ जाउँ नि त देखाइदेऊ न उता पनि पाथिबाट जाने बाटोमा पर्छ यो अँ देउराली भन्ने ठाउँमा रहेछ यो ठाउँ चाहिँ एकदमै राम्रो बाबा ल ल यही हो घर चाहिँ ल सरलाई धन्यवाद खिचिदियो मलाई ल रेड पान्डाकै अफिस रहेछ भन्ने कुरा यसरी थाहा हुन्छ ल हेर यहाँ आँखा छ यो कान भयो यो पुरा टाउको बनाएको छ यो मुख छ यो फलाम रहेछ नाक नाक छ मुख रेड पान्डा यो चाहिँ एकदमै रेयर दुर्लभ जनावर हो जस मजाले बनाएको रहेछ फिनिसिङ चाहिँ नि दामी छ के हेरेको होला हामी चाहिँ हेरेको हेरेको के हेरेको मेरो फोटो खिच्दैन कि म आँखा खिच्दै कि छैन एउटा म भन्ने राम्रो फोन किन्नु पऱ्यो एउटा आफै खिच्दै बस्छु फोटो नखिचेर फोटो खिच्ने हो मामा छोड्नु चाया त के हो नि बिहाइन्ड द सिन है यो चाहिँ बिहाइन्ड द सिन मेरो पनि यसो फोटो खिच्दा हुन्छ दामी आउँदो रहेछ लु सागरको पोस्टमा त्यहाँनिर हाम्रो फोटो खिचिदिने अब कसले खिचिदिन्छ मेरो फोटो चाहिँ तर साह्रै मजा आउने है यो ठाउँमा यार भ्यू जस्तो भ्यू चाहिँ के हो पिस अफ सिट अरे केटाहरू भन्दा भन्दै के भन्दा ल त श्रोताबिन
यो भिडियो आजलाई यति नै खिचेको थिएँ भिडियो लास्टमा बोलेको तर के गर्ने लास्टमा एडिट गर्ने बेलामा छैन रहेछ ल थ्याङ्क्स फर वाचिङ सबैजनालाई धेरै धेरै धन्यवाद जय नेपाल